राष्ट्रीय प्रजातंत्र पार्टीलाई निरंतर रूप में युवाहरुको सहभागिता कम भएको पार्टीको रूपमा चर्चा गरिने प्रश्नहरू उठाइने गरिएको थियो। अहिले पनि ठूलो संख्यामा युवाहरुको सहभागिता राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ, तर त्यसलाई औपचारिक रूपमै युवाहरुको संख्यालाई प्रतिनिधित्व गराउनको लागि र अहिलेको देशको जनसंख्याको सबभन्दा ठूलो हिस्सा ओगटेको युवाहरुलाई औपचारिक रूपमै पार्टीमा प्रवेश गराउने र त्यो जिम्मेवारीमै ल्याउने उद्देश्यका साथ 40 वर्षसम्मका युवाहरुको संख्यालाई केन्द्रीय कार्यसमिति र कार्य सम्पादन समिति सम्म अनिवार्य रूपमा समावेश गराउने एउटा व्यवस्था मिलाएका छौं। अर्को 6 महिना भित्रमा पार्टीका सबै तहमा 33% महिलाहरुको प्रतिनिधित्व सुनिश्चित गर्ने, त्यो कम्तीमा त्यो 50% पनि हुन सक्छ तर कम्तीमा 33% संख्या चाहिँ सुनिश्चित गर्ने नीति लिएका छौं। त्यसैगरी पहिलो चोटी सायद सबै राजनीतिक दलहरू मध्ये नै हुन सक्छ कि हामीले पार्टीको शीर्षस्थ नेताहरूलाई तल्लो तहमा भनेको वडा तहमै संगठन गर्न जान पर्ने व्यवस्था मिलाएका छौं। भनेको हिजोको दिनमा पार्टीले केन्द्रीय नेताहरूलाई जिम्मेवारीमा खटाउँदाखेरि कुनै जिल्ला तोकिन्थ्यो, कुनै एउटा कार्यक्रमको लागि प्रतिनिधिको रूपमा पठाइन्थ्यो भने अहिले समग्र क्रियाकलापहरू परिचालन गर्नको लागि 6 महिनाको लागि नेताहरूलाई भूगोलमा अनिवार्य जोडिएर बस्ने व्यवस्था हामीले मिलाएका छौं। र त्यसै गरेर यो साधारण तथा सक्रिय सदस्यता जो अहिले पनि हामीले प्रस्तुत गर्यौं कि एकदमै सरल ढंगको एकदमै सजिलो ढंगले अहिले हामीलाई देशका विभिन्न भागबाट र प्रवासबाट समेत पार्टीको सदस्य बन्न चाहने पार्टीलाई सहयोग गर्न साथ चाहने साथीहरुको फोनहरु आइराखेको, सुझावहरु आइराखेको, अनुरोधहरु आइराखेको सन्दर्भमा हामीले यो काम पनि एउटा महत्त्वपूर्ण कामको रूपमा प्रारम्भ गरेका छौं र यिनै विषयहरुमा हामीले जुन अवधारणाहरू बनाएका छौँ यसलाई सार्वजनिक गरेर सहयोग गरिदिनुहुन सबै पत्रकार साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र पत्रकार साथीहरूका थप केही जिज्ञासाहरू भयो भने मैले जवाफ दिनेछु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिमा कम्तीमा 40 जनाको संख्या भनेको 40 वर्ष मुनिको संख्या चाहिँ अनिवार्य रूपमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र 7 जना केन्द्रीय कार्य सम्पादन समितिमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र त्यो आन्तरिक रूपमा र बाह्य पनि खुला पनि आह्वान गरेर हामीले सहभागी गराउने नीति लिएका छौँ र यसमा व्यापक रूपमा युवा साथीहरूको सहभागिता हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टी मन वचन र कर्मले युवा मैत्री पार्टी हो भन्ने विश्वास बढेर जाने हामीले अपेक्षा राखेका छौँ। यो नेपाल को मतदाता भएको नेपाली नागरिकता भएको सबैले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्नको लागि विधानमा जे व्यवस्था छ त्यो योग्यता पुरा गरेको सबैले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्, सबैले आवेदन गर्न सक्नेछन् र आफैले सबैले सदस्यता लिन सक्नेछन् र यो अनलाइन सुविधा भन्ने बित्तिकै त देश विदेश जहाँबाट पनि भयो। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले खास गरी जे मुद्दाहरू बोकिराखेको छ त्यो देशको लागि हो र आगामी युवाहरूको भविष्यको लागि हो। यति गरौँ। अहिलेको वर्तमान व्यवस्थाको संरचना अन्तर्गत रहेर आफ्नो संगठनलाई मजबुत गराउने कार्ययोजना हामीले अगाडि बढाएका छौँ र यसले हाम्रो सैद्धान्तिक जुन अवधारणा हो त्यसलाई कुनै फरक पार्दैन, संगठन मजबुत पार्न यसले मद्दत पुर्याउँछ भन्ने हामीले उद्देश्य राखेका छौँ र यही संरचना अन्तर्गत हामीले आफ्नो क्रियाकलापहरू गरिराखेका छौँ। धन्यवाद। यति गरौँ है। हवस्।
सम्भव छ किनभने पार्टीको केन्द्रीय तहका नेताहरूलाई यो विषय बुझाएर यसको पटक पटक छलफल गरेर हामीले निष्कर्ष निकालेर पठाइएको कुरा हो र पार्टीको सबै सदस्यहरूले आफ्नो क्रियाकलाप यहाँ पेश गर्ने होइन। जसले जिम्मेवारी भूगोलको लिएर जानुभएको छ त्यो जिम्मेवारीमा जाने साथीहरूको क्रियाकलाप चाहिँ यहाँ आउनुपर्ने भएको हुनाले त्यसमा त सम्भव छ र त्यो गरिने र सकिने भएको हुनाले सबै तयारी भइसकेपछि हामीले यो कुरा सार्वजनिक गरेको कुरा म जानकारी गराउन चाहन्छु। यति गर है त हवस्, सबैलाई धेरै धेरै धन्यवाद। यति गर के भयो अलि थिचौँ न राष्ट्रिय प्रजातन्त्र पार्टीको सर्वसम्मत निर्णय हो। खुसबु ओलीलाई फेरि पार्टीमा सक्रिय गराउने हामी सबैको सर्वसम्मत निर्णय हो। अब फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु कि भूगोलमा जाने कुनै पनि नेताले काम गरेको नगरेको यहीँबाट देख्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। त्यहाँको तथ्याङ्क, त्यहाँका क्रियाकलापहरू आउने व्यवस्था मिलाएका छौँ र हाम्रा प्रत्येक भूगोलसँग सम्बन्धित नेताहरूले आफ्नो मोबाइल अथवा आफ्नो विद्युतीय माध्यमबाट यो डाटा चाहिँ भरेर पठाउनुपर्ने व्यवस्था मिलाएको कुरा पनि जानकारी गराउन चाहन्छु र पत्रकार साथीहरू हामीले खास गरी यो क्रियाकलाप मार्फत अथवा हामीले यो निर्णयहरू मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कार्यशैलीका दृष्टिकोणले, सोचका दृष्टिकोणले एउटा नवीन राप्रपाको रूपमा जनताको माझमा पुनर्स्थापित गर्ने लक्ष्य लिएका छौँ।